अर्जुन सुमेनी वालिङ 11 जनसभाबाट मसँग अहिले बाख्राको संख्या टोटल संख्या 62 भन्दा धेरै छ र मसँग 49 परिपरस्तहरू मात्रै छ 30 अरू 30 फरिहरू गरेर पालिरहेको छु यो घाँस चाहिँ बदामे र लोकल मिसाएर एकैठाउँ रोपिदिएको छु एकैठाउँ रोपिदिएर सँगै काटेर ल्याएर दिन्छु मैले यसो गर्दा धेरै सजिलो पनि हो नि अनि पोसेर आएको चाहिँ दुइटै मिसाएर दिन पनि सकिने हुँदाखेरि एकदम सजिलो राम्रो र उन्नत घाँस यसरी नै बाख्रा पालिरहेको छु यो सानो बच्चाहरू छन् यहाँ बच्चाहरू यसकै बच्चाहरू बच्चा धेरै राम्रो छन् अहिले मसँग बच्चा धेरै राम्रो थियो धेरै राम्रो बच्चाहरू उत्पादन भइरहेको छ यो कोठाबाट कलरमा आँखा बच्चाहरू धेरै राम्रो छ नि बच्चाहरू धेरै राम्रो यो देख्दा यति सानो छ सर यसको वेटहरू 25 किलो 28 किलो पुगेको छ कि यिनीहरूको वेटहरू यो 4-5 महिनाको पाठीहरू हुन् 4-5 महिनामा पनि त्यति राम्रो वेटहरू आ ल ल है माथि बोका त धेरै छ सर यसको वेट गरेको होइन लगभग 100 किलोको आसपासमै होला सर त्यही पनि अहिले मैले एक्सर्साइज गराउन भनेर यहाँ बाख्रा चाहिँ सँगै राखेको थिएँ अलिकति दुब्लाउँछ कि भनेर सर धेरै ठुलो भयो थाम्न पनि गाह्रो होला जस्तो लाग्यो त्यही भएर अलिकति वेट चाहिँ कम गराउँछु भनेर सँगै बाख्रा चाहिँ राखिदिनु क्यारी गरेर चाहिँ अलिकति कम चाहिँ भएको होस् त्यो 5-7 किलो चाहिँ घटाएको छ यहाँ हात्ती यसको वेट यो हेर्नु न यत्रो यत्रो लामो भइसक्यो यो छाती अहिले चाहिँ मसँग कतिवटा छ 35 ब्याउने छ कि ब्याउने भाषा मात्रै 35 भएको छ यस्तो रिकर्डमा राख्नु मात्रै 35